Hello guys, welcome back with another reaction video. आज फिर अर्को reaction video लिएर आएको छु र अस्ति नै साथीले comment गरिरहेको थियो ऋतिक रोशनको चाहिँ गाना ल्याउनु पर्यो भनेर थियो त उनीले video ऋतिक रोशनको video लिएर आउनु पर्यो भनेर थियो अन्त त्यसले गर्दा चाहिँ आज अर्को reaction video लिएर आएको छु यो चाहिँ कुन movie को भन्दा चाहिँ क्रिस्टुको है क्रिस्टु 2006 मा रिलीज भएको movie हो हैन basically science fiction movie हो र त्यो मुभी पर अब होइन सङको टाइटल चाहिँ दिल नदिया लिएर आएको छु सबैले सुनेको होला गाना त हैन यो गानाले चाहिँ के हुन्छ भने अब लाग्छ भने मलाई चाहिँ हैन हाम्रो चाइल्डहुड मेमोरीजहरु चाहिँ हैन चाइल्डहुडमा चाहिँ एकदम यो गाना चाहिँ एकदम चल्ती हो नि त हैन कोकोले नाचेको छ यो गानामा चाहिँ हैन कमेन्ट गर्नुहोस् है मुनि र लेट्स प्ले द म्युजिक Royal Circus Bombay मगाया कोर्स है ना यहाँ चाहिए हित्रिक रोशन रो प्रियंका चोपड़ा से यो गाना मूवी सुनने बीच में गुस्बू माँ होता है क्या मतलब तो गुस्बू मिलता है क्या आम मामा की ना की है मतलब कुछ सारा है ना पार्टी की रोटनी है ना पार्टी वाली तो अंजन दायन यहाँ चाहिँ नि हित्रिक रोशनको त्यो स्टेप हुन्छ नि त्यो खतरा लाग्छ भनेर नि मान्छे चाहिँ होइन यो स्टेप चाहिँ क्या Maybe uncle, I don't know if you have to get the aha. Kaya kya halka still gardi chha bhaneko ni upar kala bhi haske herda kheri matre halka We'll be right back.
बस इतनी सी बात है सच्ची तू भी इसको मान ले दिल ना लिया दिया टाइमको क्यामेरा है तिमी खालको सानो खालको क्यामेरा होला त डिजिटल आगो लाग्यो त ग्यास ग्यासको सिलिन्डरमा चाहिँ त्यसको गाइज हाम्रो आजको रियाक्सन भिडियो पनि फेरि एन्ड भएको छ यहीँनिर है साथी हो र तपाईँहरूलाई कस्तो लाग्यो होइन मलाई चाहिँ अब यो चाहिँ आफ्टर 18 इयर्स पछाडि होइन सुन्दाखेरि रियाक्ट गर्दाखेरि चाहिँ म आफूलाई कस्तो फिल भइदियो भनेको नि अब भनिदिउँ न होइन अब त्यो टाइममा होइन त्यो जमानामा हामीले त्यो गाना सुन्दाखेरि कति हामीलाई यो अब गुस्बम टाइपको हुन्छ नि त होइन अहिले सुन्दाखेरि पनि अब त्यो अनि त्यो मोमेन्टमा हामीले त्यो गानासँग होइन हामीले मोमेन्ट त्यो बिताएँ नि जुन चाहिँ होइन त्यो अब त्यो याद आउँछ क्या पुरै होइन हाम्रो चाइल्डहुड मेमोरिजहरू र गानाहरूसँग पनि एउटा एउटा कनेक्ट छ क्या अब हुन्छ नि अब यो गाना सुन्ने बित्तिकै अब त्यो टाइमको हामीले के अब हामीलाई कस्तो खालको होइन हामीले टाइम बिताएको थियो होइन त्यो सबै हामीले रिकलेक्ट हुन्छ क्या त्यो त्यही हो र हृतिक रोशनको चाहिँ होइन यति साह्रो यो चाहिँ मान्छेको चाहिँ बलिउडमा चाहिँ यो मान्छेले चाहिँ एकदम थर्काएको छ कि होइन यो उसको चाहिँ अब यति साह्रो फ्लेक्सिबल दिन्छ कि उसको बडी मुभमेन्टहरू होइन डान्स गर्दाखेरि हामीले हेर्दाखेरि चाहिँ सिम्पल देख्छ कि अब दामी देख्छ भने चाहिँ दामी नै देखिरहेको हुन्छ तर सिम्पल स्टेप टाइममा गरेको हुन्छ नि तर त्यो चाहिँ अब हामीले गर्नु पऱ्यो भने चाहिँ अब साह्रै पर्छ क्या हामीलाई पनि र भिडियो कस्तो थियो होइन कमेन्ट गर्नुहोस् र तपाईँहरूले कुन गाना अर्को नेक्स्ट गाना म्युजिक भिडियो कुनमा हामीले रे गर्नुपर्ने हो त्यो कमेन्ट गर्नुहोस् तपाईँहरूलाई र आजको भिडियो यति नै थियो टिल देन सबैजना टेक केयर बाई बाई सी यु इन द नेक्स्ट भिडियो